प्राइम टेलिभिजन काठमाडौँ, सारा नेपाल काठमाडौँ कलङ्की तथा भुम्लु गाउँपालिका सल्ले काभ्रेको संयुक्त तत्त्वावधानमा आज श्रावण 29 गते 2079 सालमा आयोजित हुन गइरहेको एक दिने जैविक झोलमल प्रयोगात्मक प्रशिक्षण कार्यक्रमका तर्फबाट यहाँहरू सम्पूर्णमा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। अब हामी सबैले भोग्दै आएको एउटा कुरा छ कि एउटा कथा छ। हरेक किसानहरूले हरेक वर्ष भोग्दै गरेको एउटा समस्या के हो भनेदेखि हामीसँग मलको अभाव हुन्छ जहिले पनि, त्यो पनि रासायनिक मल। रासायनिक मल नभएसम्म हामी खेतीबाली गर्न सकिँदैन, खेतीलाई अगाडि बढाउन सकिँदैन भन्ने एक किसिमको मान्यता रहिआएको छ। अब यो रासायनिक मल समयमा प्राप्त पनि हुँदैन, समयमा उपलब्ध पनि हुँदैन र रासायनिक मल बनाउने कारखाना पनि नेपालमा छैन। हरेक सरकार फेरिन्छ, व्यक्तिहरू नयाँ आउँछन्, मन्त्रीहरू नयाँ आउनुहुन्छ, उहाँले योजना बनाउनुहुन्छ, भाषण गर्नुहुन्छ कि अब रासायनिक मलको कारखाना हामी नेपालमै खोल्छौँ। तर त्यो भाषणमै सीमित हुन्छ, कार्यक्रममै सीमित हुन्छ, सरकारी बजेट त्यसमा लागेर मलको कारखाना बन्दैन। अब हाम्रो भनाइ के छ भनेदेखि मल रासायनिक मल उपलब्ध नभएसम्म हामी खेतीबाली गर्न सक्दैनौँ भन्ने मान्यता छ। यो भनाइ कसको हो भन्ने पनि पछिल्लो समयमा निकै चर्चा परिचर्चा हुन थालेको छ। माटोले भन्ने बोली हो कि किसानले भन्ने बोली हो यो भन्ने कुरा पनि छ। के माटोले यही भन्छ त मलाई रासायनिक मल देऊ, मैले तिमीलाई उत्पादन दिन्छु, त्यो माटोले बोल्छ कि बोल्दैन? यो किसानले मात्रै बोल्ने कुरा हो कि माटोले पनि बोल्छ? यसमा हामीले गहिरोसँग विचार विमर्श गर्नुपर्ने स्थिति अवस्था छ। र आज त्यही विषयको लागि, त्यही कुराको लागि हामी यहाँ उपस्थित भएका छौँ कि रासायनिक मलको प्रयोग हुन थालेको नेपालमा कति भयो, रासायनिक मलको प्रयोग भइसकेपछिको स्थिति अवस्थामा उत्पादन कुन स्तरमा वृद्धि भयो, त्यसले वातावरणलाई कस्तो प्रभाव पार्यो, त्यो उत्पादन हामीले प्रयोग गरिराख्दाको अवस्थामा त्यसले स्वास्थ्यलाई कस्तो अवस्थामा प्रभाव पार्यो, माटोको उर्वरा शक्तिलाई त्यसले सकारात्मक प्रभाव पार्यो कि नकारात्मक प्रभाव पार्यो। आज यसै सम्बन्धमा परेका छौँ। हामी बुझ्छौँ कि हाम्रा धेरै पुराना पहिलेदेखि हामीले खेती किसानी खेतीबाली गर्थ्यौँ, कति राम्रो थियो, जताततै उब्जनी पनि त्यत्तिकै राम्रो हुन्थ्यो र ती अन्न उब्जनीहरू हामीले प्रयोग गर्दाखेरि पनि कुनै रोग पनि लाग्दैन थियो। आज हामीले रासायनिक मल प्रयोग गरेको डिएपी युरिया पोटासलाई प्रयोग गरेर उत्पादन गरेका चिज र वस्तुहरू खाइसकेपछि मान्छेहरू जम्मै वडा वडामा, गाउँ गाउँमा, नगर नगरमा बिरामी छन्। त्यो पनि नसर्ने रोगहरू हामीलाई लागिराखेको छ। आज फल्ला रोगी भयो, भोलि अर्को रोगी भयो, पर्सि अर्को रोगी भयो, पर्सि अर्को रोगी भयो। यस्ता कथाहरू हामीले धेरै सुन्नुपर्ने स्थिति अवस्था छ। त्यसकारण आज हामीले भन्छौँ रासायनिक मल हामीलाई पाइँदैन, होइन, रासायनिक मल चाहिँदैन भन्न सक्नुपर्छ। हाम्रो धरतीको आवश्यकता होइन, हाम्रो माटोको आवश्यकता होइन, हाम्रो वातावरणको आवश्यकता पनि रासायनिक मल होइन। हामी पछाडि फर्कनुपर्छ, हाम्रै प्रकृतिमा, ब्याक टु नेचरमा हामी जान सक्नुपर्छ, जहाँ रासायनिक मल आवश्यक पर्दैन थियो। आज हामी त्यही बिन्दुमा पुग्नुपर्ने स्थिति अवस्था आइपरेकोले आजको यो एक विशेष कार्यक्रम छ कि भोलिदेखि, आजै बेलुकीदेखि यहाँहरूलाई हामीले जैविक झोल मल घर घरमै उत्पादन गर्न सकिने, गोठ गोठमै उत्पादन गर्न सकिने, खेतमा उत्पादन गर्न सकिने र बारीमै उत्पादन गर्न सकिने, आफूलाई जति आवश्यक पर्यो त्यति उत्पादन गर्न सकिने र त्यसलाई प्रयोग गर्न सकिने किसिमको विधि के हो, प्रक्रिया के हो, कसरी हामीले यो झोलमल बनाउने, झोलमलको तौर के हो, तरिका के हो, यस्ता धेरै मलहरू, अर्ग्यानिक मलको कुरा आयो, कम्पोस्ट मलको कुरा आयो, मानव र पशुद्वारा सिर्जित त्यो चाहिँ हाम्रा पिसाबहरूद्वारा बन्ने जुन छ त्यसबाट पनि मल बनाउन सकिन्छ भन्ने धेरै कथाहरू छन्। यो सबैलाई एक ठाउँमा राखेर हामीले आज चाहिँ कृषि विज्ञलाई हामीले यसमा साथमा लिएर आएका छौँ। एक अनुसन्धाता हुनुहुन्छ हाम्रो साथमा शङ्कर पाण्डे, उहाँले वर्षौँ लगाएर
एक विशेष किसिमको प्राकृतिक लिक्विड फर्टिलाइजर बनाउनु भएको छ, जोडन जसलाई हामीले भनिन्छ। त्यो जोडनलाई प्रयोग गरिसकेपछि र त्यसमा केही अरू वस्तुहरू को मिसावट गरिसकेपछि हामीले एउटा ड्रममा झोलमल तयार गर्न सक्छौँ। 15 दिनमा त्यो झोलमल तयार हुन्छ। त्यसपछि हाम्रा बाली नालीहरूमा प्रयोग गर्दै गएपछि 3 हप्तामा त्यसको नतिजा आँखाको सामने देख्न पाइन्छ। हामीले रासायनिक मल पाइएन भनेर टाउको दुखाउँदै हिँड्नु पर्दैन भन्ने कुरालाई मनन गरेर हाम्रा यो पालिकाको अध्यक्षजी हुनुहुन्छ प्रेमजीसँग हामीले सम्पर्क गरिसकेपछि उहाँले यसलाई सहर्ष स्वीकार गरेर आफ्नो नीति कार्यक्रमसँग मेल खाने, हामीले घर घरमै मल बनाउनुपर्छ, त्यो मल जैविक हुनुपर्छ भन्ने कुरालाई लिएर आज हामीले यो विशेष कार्यक्रम सुरु गर्दैछौँ। र यो यहाँहरूको जानकारीको लागि मैले दिन्छु, हामी 753 पालिकामै यस्तो कार्यक्रमहरू लिएर जान्छौँ कि जैविक झोलमल यसरी बनाउन सकिन्छ भन्छौँ। तर 753 पालिकाहरूलाई नेतृत्व गर्ने र त्यसलाई सुरुवात गर्ने जिम्मेवारी हाम्रो घुम्लु गाउँपालिकामा आएको छ र यसको जस र यसको श्रेय पनि म घुम्लु गाउँपालिका र यसका अध्यक्ष प्रेम भुजेलजीलाई दिन चाहन्छु कि उहाँ सम्पूर्ण गाउँपालिकाको अग्रणी स्थानमा हुनुहुन्छ र यहीँबाट हामीले उद्घोष गर्न चाहन्छौँ र कृषि बालीमा हामीलाई रासायनिक मल आवश्यक पर्दैन, हामी जैविक झोलमल प्रयोग गर्छौँ र यसलाई अगाडि लैजान्छौँ। मैले आज चाहिँ जैविक झोलमलबाट चाहिँ मल खेती गर्न सकिन्छ त्यसको लागि थप जानकारी केही बुझ्नु परेमा गाउँपालिकामा कार्यक्रम हुँदैछ, आउनुहोस् भनेर वडा अध्यक्षज्यूबाट जानकारी भयो। 4 नम्बर वडा अध्यक्षज्यू लोकगायकबाट जानकारी भयो र प्रत्येक वडाबाट 10 जना आउनु भन्ने कुरो छ। तपाईँ आउनुहोस्, तपाईँ एकजना किसान हुनुहुन्छ, अब खेतीमा राम्रै गरे भने सुन्नुभएको छ, त्यही अनुसारले आउनुहोस्, तपाईँ बढी जानकारी र राम्रो सहयोग पुग्छ उहाँले भन्नुभयो, त्यही भएर म यहाँसम्म। अब यो जैविक झोलमलको प्रशिक्षण कार्यक्रममा आउनुहोस् भनेर तपाईँलाई भन्ने बित्तिकै तपाईँलाई कस्तो चाहिँ नि धारणा, त्यो मनमा कस्तो चाहिँ नि विचार उत्पन्न भयो? होइन, म चाहिँ यस्तो छ, पहिल्यैदेखि म यो मलप्रति एकदम वितृष्णा जाग्छ कि त्यो ठिक छैन। रासायनिक मल काहीँ प्रयोग गर्नुहुन्न, म त्यसको लागि विरोधी मान्छे हो सुरुदेखि नै। होइन, मैले कम्तीमा 2-4 वर्ष त्यो मलहरू प्रयोग गरेँ होला पहिला अन्जानमा, र मैले अहिले 15-16 वर्ष भयो त्यो रासायनिक मलहरू प्रयोग गर्दिनँ। 15 वर्षदेखि तपाईँले रासायनिक मल प्रयोग गर्नुहुन्छ? 17 वर्ष यति भयो। बाली नाली कस्तो छ? बाली नाली एकदम राम्रो छ, पहिलेको अवस्थामा आएको छ र एकदम राम्रो र सुधारिया अवस्थामा छ। र म प्रत्येक कुराहरू आफ्नो कम्पोस्ट मल अथवा आफ्नो गोठवस्तुबाट जे उत्पादन हुन्छ त्यो प्रयोग गरिरहेको छु। रासायनिक मल विषादीहरू यताउता केही पनि प्रयोग गरेको छैन। र अहिले अस्ति एउटा अलिकति हाम्रो किराहरूले मकैहरू आक्रमण गर्यो भन्ने हाम्रो 4 नम्बरमा धेरै भयो र सबैको बालीतिर आक्रमण गर्यो। कहाँ आक्रमण गर्यो भन्दा उहाँहरूले जहाँ रासायनिक मल विषादीहरू के प्रयोग गर्नुभएको छ त्यो ठाउँमा चाहिँ उहाँहरू कहाँ चाहिँ एक किसिमको किराहरू लाग्यो। मेरो बारीको प्रत्येक ठाउँमा घुमेर हेर्दाखेरि मसँग त्यसले लड्न सकेन, आउनु सकेन। उसले म गर्दै हेर्दैछु, होइन डढाएँ। मेरो घरको मिसेसले चाहिँ लो सबैले औषधिहरू प्रयोग गरिसके, तपाईँले छिटो ल्याउनु पऱ्यो, हाल्नु पऱ्यो भने ल म गएर ल्याएँ। 600 रुपियाँ लियो वडामा। त्यो मल के अरे त्यो 2-3 थरी दिएको छ, त्यो लगेर घर आएर राखेँ। आज पानी पऱ्यो अनि त्यही बेला चाहिँ मसँग एउटा मेड अफ कार्यक्रमले दिएको एउटा पम्प थियो, पम्पको तल भाँचिएछ। ठिकै गरिस् भने खाने। अनि त्यो पम्प भाँचिसकेपछि त त्यो प्रयोगै भएन। अहिले पनि त्यो पोका मेरो जथातथै छ। मकै राम्रोसँग उत्पादन भयो, काहीँ पनि केही पनि भएन। अनि मकै लगायत अरू पुराना जातका हाम्रो मास मस्याङ फर्सी इत्यादि सबै कुराहरू जथातथै छ। अब फेरि हामी अर्को एक सहभागीको प्रतिक्रिया लिन गइराखेका छौँ। अब यहाँको शुभ नाम के पर्यो, परिचय दिनु? मेरो नाम दिपबहादुर केसी, सापिङ 1 घुम्लु। सापिङ 1 घुम्लु। यो के कार्यक्रममा आइपुग्नु भयो यहाँ, ल बताइदिनुहोस्। यहाँ झोलमल बन्ने कार्यक्रम छ अरे भनेर, अनि के कस्तो बन्नु थियो भनेर हेर्छु। के हो यो झोलमल भन्ने कुरा जान्न मन लाग्यो। रासायनिक मलको यहाँले घरमा अहिलेसम्म प्रयोग गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो? मैले गर्ने गरेछ। डेपी युरिया पोटास पुरै प्रयोग गर्नु। त्यो प्रयोग गरेपछिको उत्पादन कस्तो, त्यसले चाहिँ राम्रै दियो भन्ने हो? अहिलेसम्म चाहिँ राम्रै थियो भनौँ न। अहिले चाहिँ हाल्नु नपाएपछि सबै पँवालपुर हो, त्यो के हो ए अनि त्यो रासायनिक मलको विकल्पमा चाहिँ नि यहाँ झोलै मल घरमा बनाउन सकिन्छ, बारीमा खेतमा
भन्ने कुरा सुनेपछि तपाईँलाई यो कस्तो रहेछ यो पो राम्रो हो भन्ने लागेको हो। त्यो चाहिँ अब आफूले सिकेर जानु पायो, आफूले बनाएर गर्नु पाएदेखि भोलि मल पाएन भने हाकारबाट बचिन्छ है भन्ने। धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ हामीसँग अर्को एक सहभागी हुनुहुन्छ, उहाँको पनि प्रतिक्रिया हामीले सुने। यहाँको परिचय दिनुहुन्छ। मेरो नाम आशा लामा, म हुम्ला गाउँपालिका 3 नम्बरमा। अब यो कस्तो खालको तालिममा आइपुग्नुभयो तपाईँ, एकचोटि हामी सबैलाई बताइदिनुहोस्। यहाँ चाहिँ जैविक झोल मलको चाहिँ अब प्रशिक्षण कार्यक्रम छ। अब म्यामले अहिलेसम्म रासायनिक मल प्रयोग गर्नुभएको थियो कि थिएन? हजुर, गरिरहेको थियो। जस्तै 2 साल जति भयो, अलि त्यो चाहिँ पाउन नसकेको, त्यो कारणले गर्दा पनि अहिले चाहिँ हामीले कम जस्तै यस्तो कृषि समूहहरूलाई त्यस्तोहरूलाई दिने, प्राथमिकता दिने भन्ने कुरा थियो। त्यसपछि यसपालि चाहिँ 2 लट ल्याउँदाखेरि एक पटक चाहिँ हामीले 5 केजी, एक पटक 4 केजी पनि पायो। त्यसमा कमै राखौँ र त्यसमा पनि अब त्यसले पनि नपुग भएर हामीले चाहिँ हाम्रो गाईबस्तुको मलै डबल राख्दाखेरि आउँछ कि भनेर बाख्राको मल हालेर चाहिँ त्यसलाई चाहिँ माटो हालेर दोहोऱ्याएको, त्यसमा पनि केही रासायनिक हालेको जस्तै उत्पादन हुने रहेछ भन्ने थियो। यो रासायनिक मल कम प्राप्त उपलब्ध भएको हुनाले कमै प्रयोग गर्नुभएको थियो त्यसरी। हजुर हजुर। अब यो म्यामले बताइदिनुहोस् कि रासायनिक मलको विकल्पको रूपमा, स्पष्ट एउटा विकल्पको रूपमा चाहिँ यो झोल मल प्रयोग सम्बन्धी तपाईँले जुन तालिमको कुरा आयो नि, यो सुन्दाखेरि म्यामलाई कस्तो लाग्यो? खुसी लागेको छ। जस्तै आफैले उत्पादन गरेर चाहिँ हाल्न पायो भने राम्रो हुन्छ, सजिलो हुन्छ। अरूलाई नमस्कार गर्न पाएन, कतिले चाहिँ भनौँ न सहकारीमा सहभागिता नभएको कारणले मलाई पनि निकालिदिनुहोस् न हजुर नमस्कार भन्ने समस्या पनि आएको थियो। आफैले उत्पादन गर्न सक्यो भने चाहिँ त्यस खालको समस्या आउँदैन कि जस्तो लाग्छ। धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै हस्, धन्यवाद तपाईँले। तपाईँ हामीले जसरी सोचिरहेका छौँ, रासायनिक मलको अभावको कारण जसरी हामी तडपिरहेका छौँ, यसको विकल्पको खोजी गर्दै जाँदा जैविक झोल मल बनाउने एकजना विज्ञ सरलाई मैले भेट भयो र यो प्रभावकारी भएको मैले थाहा पाएँ। त्यस अन्तर्गत उहाँहरूको अर्ग्यानिक कृषि प्रणालीलाई यो देशमा भित्राउनको निम्ति उहाँहरूले गरेको 4 वर्षको एक्सपेरिमेन्ट पछि उहाँहरूले पत्ता लगाउनु भएको यो जैविक झोल मललाई देशैभरि देशको भूमिहरूमा चाहिँ सिञ्चित गर्नको निम्ति यो मल देशैभरिका किसानहरूलाई हरेक गोठमा, हरेक खेतबारीमा पुर्याउनको निम्ति उहाँहरूले अभियान सुरु गर्नुभएको छ। यो अभियान चाहिँ देशभरिको अभियानको पहिलो उद्घाटन कार्यक्रम भुम्लु गाउँपालिकाबाट भइरहेको छ र यो भुम्लु गाउँपालिका जैविक झोल मल उद्घाटन गर्ने पहिलो गाउँपालिका भएको छ। त्यसकारण यो कार्यक्रम चाहिँ अहिले हामी जसरी यो कार्यक्रम गर्दैछौँ, तपाईँ भुम्लुवासी आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, हामी सौभाग्यशाली यस मानेमा छौँ। आज हामीले गरेको उद्घाटन कार्यक्रम हाम्रो देशैभरिका साथीहरूले, देशैभरिका किसानहरूले देख्ने भएको हुनाले, हेर्ने भएको हुनाले तपाईँ हामी भुम्लुले किसानहरूको अनुशासनपूर्वक बसिदिनु होला। अहिले यो कार्यक्रम क्यामेराले तपाईँहरूलाई कैद गर्नेछ। यो तपाईँहरूले यो क्यामेराले कैद गरेको पिक्चर देशैभरिका जनसमुदायले हेर्ने भएको हुनाले तपाईँहरू कृपया कोही निदाइदिनु होला। निदाइदिनु भयो भने यसले अलिकति अशोभनीय देखिन्छ। त्यसकारण तपाईँहरू अलिक जागरुकतापूर्वक, ऊर्जाशील भएर अलिक सक्रियतापूर्वक यो कार्यक्रमलाई हेरिदिनु होला। तथा पशुपक्षी विकास मन्त्री माननीय श्री वसुन्धरा हुमारेज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी यसै गाउँपालिकाका उपाध्यक्ष श्री जितेन्द्र मान तामाङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। फुलका फुलका हामी एउटै मानने
बढी सार्वभौमै फैलिएका मेची महाकाली। झोल मलको उत्पादन तथा प्रयोग सम्बन्धी प्रशिक्षण कार्यक्रम भुम्लो 5 सल्ले काभ्रेपलाञ्चोक 2079 श्रावण 29 गते आइतबार। आयोजक भुम्लो गाउँपालिकाको कार्यालय सल्ले भुम्लो काभ्रेपलाञ्चोक बागमती प्रदेश नेपाल। यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। साथै पानीसँग समेत बत्ती बालिदिनु र म अनुरोध गर्छु सरलाई। कृषक दाजुभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म यस भुम्लो गाउँपालिकाबाट तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रमको मूल लक्ष्य रहेको छ हामीले कृषकहरूलाई उनीहरूको खेतबारी र एकीकृत गरेर बाली नालीमा बृहत उत्पादन गर्ने र व्यावहारिक प्रयोगमा ल्याएर र खोजपूर्ण तरिकाले झोल मललाई अपनाएर नियमित रूपले बाली वातावरण प्रणाली अवलोकन र समूह छलफलको आधारमा ठोस निर्णय लिएर तत्काल आएको समस्यालाई यहाँका कृषकले आफै दक्ष बनाउनु आजको कार्यक्रमको मूल उद्देश्य रहेको छ। हामीले यो झोल मल आफैले आफ्नो घरमा आफैले आफ्नो खेतमा आफ्नो आँगनमा आफैले उत्पादन गर्ने किन अवस्था आयो भन्दाखेरि हामीले अहिले जुन रासायनिक मल प्रयोग गरिरहेका छौँ त्यो हाम्रो देशको होइन। हाम्रो देशको नहुँदाखेरि कहिलेकाहीँ हामीसँग पैसा हुँदा पनि हामीले किन्न पाइरहेका हुँदैन। हाम्रो देशका किसानदेखि लिएर सरकारसम्मलाई यो बडा अप्ठ्यारो स्थिति भइरहेको अवस्था छ। सरकारसँग पैसा छ तर विदेशबाट ल्याउँछु भन्दा पनि हामीले नपाइरहेको अवस्था पनि छ। नपाउँदाखेरि किसानले हामीलाई चाहिन्छ भन्दा पनि दिने अवस्था हुँदैन। यसरी जबसम्म विदेशबाट आउने चिजमा हामी निर्भर हुन्छौँ तबसम्म यो स्थिति रहि नै रहन्छ। यसको अन्त्य हुँदैन। यसै गरी हाम्रो कीटनाशकहरू छन्। हामीले खेतीमा प्रयोग गर्ने धेरै कुराहरू अहिले बाहिरका छन्, विदेशबाटै आउँछन्। त्यो चाहे रासायनिक मल होस्, कीटनाशकहरू छन्, हाम्रा बिउहरू छन्। प्रायः हामी विकासशील बिउ प्रयोग गर्छौँ ताकि उत्पादन बढी होस्। त्यो बिउ पनि हामीले नल्याउँदा पनि हुन्छ। त्यो कन्सेप्टमा रहेर हामी आज केही कुराहरू गर्छौँ। यसको लागि चाहिने जीवाणु ब्याक्टेरिया भएको एउटा 2 लेभलको बोतल छ। अनि त्यसपछि खुदो गाउँघरमा पाइन्छ, नभए भेली पनि प्रयोग गर्न सकिन्छ। तर खुदो जति इफेक्टिभ हुँदैन, प्रभावकारी नभएर आज कम्तीमा यो मदर कल्चर बनाउनुको लागि हामीले पछि मल्टिप्लाई बढी बनाउनु पऱ्यो भने खुदो त्यो 200 को ड्रम हो। 200 को ड्रममा 200 पानी हाल्दा पनि हुन्छ। तर सायद चलाउँदा गाह्रो हुन्छ। सायद 10-5 लिटर घटिहाल्यो भने 190, 195, 200 लिटर पानी मानौँ न। 200 लिटर क्षमता भएको ड्रममा 200 लिटर पानी हाल्छौँ। पहिला हामी पानी सफा भए पुग्छ। खोलाको हुनसक्छ, जेको पनि मुहानको हुनसक्छ, त्यस्तो कुनै आवश्यक छैन। धेरै सफा पानी। त्यसमा हामीले यो 2 किलो खुदो हाल्छौँ। खुदो उखुको खुदो मोलासिस भन्छौँ हामी प्रायः। यो खुदो 2 किलो पुर्याउनुको लागि यो चाहिँ 3टा राखेको छ। यो 700 ग्राम छ। त्यो 3टा हाल्यो भने अनि त्यसपछि 2 किलो हुन्छ। हामी ड्रम लिन्छौँ, पानी हाल्छौँ, त्यसपछि खुदो हाल्छौँ, त्यसपछि यो हाल्छौँ र यसलाई चलाउँछौँ। किन भन्दाखेरि यसमा अक्सिजन चाहिन्छ। ब्याक्टेरिया मल्टिप्लाई हुनुको लागि ब्याक्टेरियालाई पनि अक्सिजन चाहिन्छ। र यसलाई छायामा जहाँ पानी बर्सातको पानी नपरोस्, सिधै घाम नलागोस्, होइन, रुखमुनि पनि हुनसक्छ। सायद बर्सातमा यसको लागि बढी छायाको आवश्यकता हुन्छ। अब यसलाई हामीले जालीले अथवा कपडाले अलिकति सास जाने गरी, अक्सिजन जाने गरी कपडा हामी बाँच्छौँ नि, मासु लगाउँछौँ, त्यही पनि अक्सिजन त आउँछ। त्यसमा जाली होस् अथवा कपडा होस् तर सास जाओस्, त्यस किसिमले बाँधिदिएर अनि बिहान बेलुका चलाउनुहुन्छ। किन चलाउने भन्दाखेरि त्यसमा बिहान बेलुका अक्सिजन त चाहिन्छ। अनि यसरी गर्नुभयो भने 15 दिन, टेम्परेचर कम छ भने 15 दिन, नभए 20 म्याक्सिमम 15 दिनैमा यो तयार हुन्छ। अब यसलाई तपाईँले सिँचाइको रूपमा पानी दिँदाखेरि त्यसमा हाल्न सक्नुहुन्छ।
टाढा लानु छ भने खेतैमा बनाएर पनि त्यही पनि प्रयोग गर्न सक्नुहुन्छ होइन। घरमा अब आफ्नो जग्गा कति छ त्यो हिसाबले पछि तपाईँले एकपटक यो हालेपछि यो फेरि चाहिँदैन। जसरी अहिले तपाईँले 200 लिटर बनाउनुको लागि 2 किलो कुदो हाल्नुभएको छ, त्यसै गरी प्रत्येक 100 लिटरलाई 1 किलो हामीले कुदो चाहिन्छ। तपाईँले 50,000 लिटर बनाउनुहुन्छ कि 1 लाख लिटर बनाउनुहुन्छ कि यो मात्रै भएको छ, यो मात्रै भएको छ। गुण के अरे भेली हाल्न सकिन्छ, तर भेली त त्यति राम्रो गर्दैन, योभन्दा कम इफेक्टिभ हुन्छ। पाएसम्म यो नभए भेली। अब तपाईँलाई 200 लिटर चाहियो कि कति चाहियो, किन भन्दाखेरि 1 रोपनीको लागि 300 लिटर चाहियो। किन भन्दाखेरि मानव धान बाली तपाईँले गर्दै हुनुहुन्छ, धान बाली त पहिला हिलो बनाउँछौँ हामी, हिलो बनाउनेमा हाल्ने पहिलोपटक धान लगाएपछि अलि हुर्केपछि झारसार निकालेपछि दोस्रो पटक, तेस्रो बाली फुट्नुभन्दा अगाडि जब त्यो डाँठ मोटो हुन थाल्छ, फुट्ने बेला हुन्छ, तेस्रो पटक, 3 पटक कुनै पनि बाली होस्, चाहे धान होस्, भोलि आलु होला। अब आलुमा तपाईँले पानी सिँचाइ पनि गर्छौँ हामी, सिँचाइको साथमा हाल्नु पायो, नभए यसलाई स्प्रे गर्दा पनि हुन्छ। यही मल 1 रोपनीमा एउटा बालीमा 300 लिटर प्रयोग गर्ने हो पुरै उसको समयावधिभरि। अब रोग लाग्यो तपाईँले स्प्रे गर्दा हुन्छ। मसरुम खेतीमा यसैबाट पराललाई ट्रिटमेन्ट गर्ने भन्छ। बिउ लगाउँदाखेरि तपाईँको देशी बिउ, आफ्नो लोकल बिउ प्रयोग गर्नुहोस् होइन, गाउँघरको, यसबाट ट्रिटमेन्ट गर्नुहोस् 4 घन्टा भिजाएर। मसरुम खेतीमा पराल तपाईँले ट्रिटमेन्ट गरेर टाइममा स्प्रे गर्नुभयो भने अहिले कुनै पनि तपाईँको केमिकल ट्रिटमेन्टको लागि हामीले अर्काको देशको सामान प्रयोग गर्नु पर्दैन। यसले धेरै राम्रो हुन्छ र मसरुमको उत्पादन पनि तपाईँको हाइजेनिक हुन्छ। अहिलेको मसरुम त्यति हाइजेनिक छैन। हुँदा इन्डियाबाट, कालीमाटीमा इन्डियाबाट मसरुम धेरै देख्छौँ आजकल। पहिला देखिँदैन थियो, मसरुम समेत आउन थालिसक्यो। यो बडा दुःख लाग्दो कुरा छ। उनीहरूको सेतो हुन्छ, तिनीहरूको अन्डा पनि सेतो हुन्छ, मसरुम पनि सेतो हुन्छ। इन्डियाबाट मसरुम आउनु भनेको असाध्यै दुःख लाग्दो कुरा हो। किन मात्रै असाध्यै, କିନ୍ତୁ मसरुम त जहाँ उत्पादन गरेर जहाँबाट पनि लैजान सकिन्छ नि। त मसरुम किन इन्डियाबाट आइरहेको छ? सायद खाने धेरै भए, किन्ने धेरै भए, त्यस कारण चाहिँ मसरुम खेतीमा। अर्को माछा खेतीमा तपाईँले यही स्प्रे गर्नुभयो भने यसको परिणाम के हुन्छ? जति पानीमा जति तपाईँको खराब ग्यासहरू हुन्छ त्यसलाई तपाईँको यो डिकम्पोज गर्छ। खराब ग्यासलाई डिकम्पोज गरेर राम्रो पानीलाई स्टरलाइज गर्छ, पानी धेरै राम्रो भएर आउँछ। सबैजना अगाडि नआउनुहोस् त, बस्नुहोस्, आफ्नै ठाउँ बस्नुहोस् त। तपाईँले आउनुहोस्। हामीले के गर्यौँ भन्नु यो चाहिँ यो फुटो हाम्रो सखर हुँदो रहेछ। सखर हामीले चाहिँ कति हाल्यौँ? 3 2 केजी हामीले लगभग 200 लिटर पानी छ त्यहाँ। हाम्रो साथीहरूले 200 लिटर पानी भरिसक्नु भएको छ र त्यसमा चाहिँ 2 केजी चाहिँ सखर हामीले कालो बट्टामा देख्नु सखर रहेछ, त्यो सखर राखेका छौँ। बनाउने प्रोसेस हामी तपाईँहरूलाई अझै स्पष्ट सिकाउँछौँ। हामीसँग त्यो चाहिँ केमिकलहरू लगभग 100-150 हामीले लिएर पनि आएका छौँ, हामीसँग छ। अनि स्पेसल चाहिँ अगुवा कृषकहरूलाई हामी त्यो चाहिँ दिइपठाउँछौँ। हामी चाहिँ यहीँ घुम्लु गाउँपालिकामा नै यो चाहिँ जैविक चाहिँ झोल मल चाहिँ हामी बनाउँछौँ। हामी लगभग अब चाहिँ यो चाहिँ बनाएर एकचोटि हामी पुरै चाहिँ पालिकाभरि नै कस्तो यसको चाहिँ बनाएपछि 15 दिनसम्म बिहान बेलुका चलाउनु भयो भने 15 दिनमा रेडी हुन्छ। सबभन्दा पहिला जैविक झोल मल बनाउने
विषयमा र यसको प्रयोग गर्ने विषयमा आज हाम्रो कार्यक्रमको मुख्य उद्देश्य यही विषयमा हामी जानकार गरेर जाने, तपाईँहरूले जान्ने र यो विषयका विशेषज्ञहरूले तपाईँहरूलाई जानकारी गराउने विषय नै प्रमुख हो। त्यसो भएको हुनाले म यही विषयमा अलिकति तपाईँहरूलाई पालिकासँग र मलाई फेरि यो कार्यक्रममा पनि यही कार्यक्रमको प्रमुख अतिथि बनाउनु भएको हुनाले मैले यही कार्यक्रममा अलिकति जोड्नुपर्छ भन्ने मलाई लागेर केही कुराहरू तपाईँहरूको बिच राख्ने अनुमति चाहन्छु। कृषि क्षेत्रको विकासको निम्ति के गर्न सकिन्छ भनेर एउटा मैले सम्भावना खोजी गरेँ। त्यसपछि हाम्रा मन्त्रालयका कर्मचारी साथीहरू र विज्ञहरूसँगको सल्लाहमा 55 बुँदे मार्गचित्र बनाए। कृषि क्षेत्रलाई अब हामीले कसरी अगाडि बढाउन सकिन्छ र बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा मार्गचित्र हामीले बनायौँ। त्यो मार्गचित्र चाहिँ 55 बुँदाको छ। त्यो 55 बुँदे मार्गचित्र अनुसार अब मन्त्रालयलाई अगाडि बढाउने भन्यौँ। त्यति मात्रै गरेर सरकारको गठबन्धनको न्यूनतम साझा कार्यक्रमभित्र ती कुराहरूलाई हामीले समावेश, विशेष गरी मेरो मन्त्रालय अलि बढी यो अनुदानको विषयमा धेरै बदनाम गर्ने, त्यो राम्रै भए पनि कतिपय कुराहरू राम्रा छन्, तर त्यो मन्त्रालयले ती कार्यक्रमहरूलाई अलिकति पृथक नगरिरहेको छ। मैले यति कुरा यो पछि जोडौँला। र यो जैविक मल उत्पादनको सन्दर्भमा गाउँपालिकाले अहिले 100 जना किसानहरूलाई नमुनाको रूपमा 3200 बराबरको, अब सम्भवतः मैले गाउँपालिकाको अध्यक्षज्यूको भनाइलाई सापट लिएर भन्ने हो भने यो तपाईँहरूले निःशुल्क पाउने 100 जना किसानहरूको निम्ति भन्ने रहेछ। अर्को, बागमती प्रदेशबाट कृषि मन्त्रालयले सशर्त अनुदानमा कृषि प्रवर्धन कार्यक्रम भनेर 10 लाख जति बजेट, सम्भवतः 10 लाख जति बजेट आइसकेका छ। तदर्थ अर्को पशु प्रवर्धनमा पनि छ, त्यो चाहिँ पालिका आफैले खर्च गर्ने भनेर। किन त्यस्तो भयो भने यो सङ्घीयताको मर्मअनुसार कृषि मन्त्रालयले सशर्त अनुदानमा बजेट पठाउँदैन थियो, तर यो पटक मैले 80 वटा गाउँपालिकाको निम्ति 40 करोड बजेट चाहिँ स्थानीय तह आफैले कार्यक्रम बनाएर कृषिको कार्यक्रम उहाँहरूले कसरी बनाउनुहुन्छ जोडेर बनाउनुपर्छ भन्ने सबैले काम गरिरहेको छु। त्यसमध्ये जुन यो पालिका पनि पालिकाको निम्ति अलि बढी पठाउनु खोजेको थियो, बाइचान्स त्यो अलिकति पैसा घट्या रहेछ। त्यो भएको हुनाले त्यसबाट करिब 300 देखि 350 किसानहरूलाई तपाईँले यही कार्यक्रममा सहभागी गराउन सक्नुहुने रहेछ। र यसभन्दा बाहेक मिलेसम्म म पालिकाबाटै काम हुने गरी पठाइदिन्छु, मिलेन भने कृषि ज्ञान केन्द्र मार्फत करिब 1 महिनाभित्रमा आउने गरी तपाईँहरू अरू थप 500-600 किसानहरूलाई पुग्ने बजेट पठाइदिने काम करिब 1000 जति किसानकोमा यो वर्ष यो मलको जुन जैविक झोल मल प्रयोग गर्ने किसानहरू हुनेछन्, जसबाट यसको प्रभावकारितालाई हेरेर गाउँपालिकाभरि हामीले घोषित अर्ग्यानिक खेती गर्ने गाउँपालिका भनेर तपाईँहरूले घोषणा गर्न सक्नुहुन्छ। र यसको प्रभावकारितालाई हेरेर अर्को वर्ष यसलाई थप व्यवस्थित गरेर जान सकिन्छ। यसको निम्ति गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू लगायत वडा अध्यक्षज्यू साथीहरूसँग सरसल्लाह गरेर मैले अरू थप केही सहयोग गर्नुपर्छ भने पनि म इमान्दारीपूर्वक मन्त्रालयको तर्फबाट भुम्लो गाउँपालिकालाई सहयोग गर्न म प्रतिबद्ध छु र तयार छु। म तपाईँहरूको माझ यो मात्र भन्न चाहन्छु, भुम्लो गाउँपालिकाले 10 वटा वडामा प्रति वडा 10 जना कृषकहरूलाई यो तालिम दिएर उत्पादनमुखी बनाउनुपर्छ, अरूमा निर्भर रहनु हुँदैन भन्ने उद्देश्यका साथ यो कार्यक्रमले ल्याएको छ। यस कार्यक्रमलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले आज कृषि क्षेत्रमा विषादी रहित अर्ग्यानिक कृषि कर्म गर्नुभयो भने त्यसबाट तपाईँहरूले राम्रो नेतृत्व उत्पादन गर्न सक्नुहुन्छ। विषादीयुक्त चाहिँ तपाईँहरूले चाहिँ खेतीपाती गर्नुभयो भने त्यसबाट मुला, लङ्गडा, अपाङ्ग जस्ता चाहिँ व्यक्तिहरू जन्म हुन्छ अनि उहाँहरूको सोचन शक्ति नै कमजोर हुन्छ, सुस्त मनस्थितिका हुन्छन्। त्यस कारणले तपाईँहरूले गर्नुभएको खेतीबाट हाम्रो जुन एउटा भविष्य निर्धारण हुन्छ। भनिन्न मागेको धोतीले मेरो लाज छोपिन्न। आजको यस कार्यक्रम हामी आत्मनिर्भर बन्नको निम्ति यो कार्यक्रम गरिरहेका छौँ। पालिकाले आत्मनिर्भर बनाउनको लागि कार्यक्रम गरिरहेको छ। पालिकालाई यहाँले जोरदार तालिका एकपटक धन्यवाद दिन आभार व्यक्त गर्न चाहन्छु। देशमा वर्षेनी रासायनिक मलको अभाव हुन्छ। जब किसानले खेती लाउने बेला रासायनिक मलको अभाव हुन्छ। कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ।
कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँहरू हर प्रयत्न गरिरहनु भएको छ, तर यही देशमा रासायनिक मल उत्पादन गर्न नसकेको कारणले गर्दा अभाव भइरहेको छ। उहाँ रासायनिक मल उत्पादन गर्नुपर्छ भनेर अध्ययन गरिरहनु भएको छ, अगाडि बढिरहेको छ। कृषि मन्त्रीज्यूलाई यहाँ हाम्रो तर्फबाट सल्युट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। यहाँले जोरदार ताली छ मन्त्रीज्यूलाई हौसला दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रासायनिक मलको अभाव हुन्छ, कृषकलाई रासायनिक मल हुँदैन। अब रासायनिक मलको अभावमा हामी गुज्रिरहनु पर्दैन। त्यसका निम्ति तपाईँले जैविक मल उत्पादन गर्न सक्नुहुन्छ। तपाईँलाई अलि बढी कन्फ्युजन भएको मैले बुझेँ। जोडान भनेको त्यो जैविक मल उत्पादन गर्ने एउटा ब्याक्टेरिया हो। मेरो भाषामा तपाईँलाई बुझाउनु पर्ला, त्यो दहीमा पनि ब्याक्टेरिया हुन्छ क्या। त्यो ब्याक्टेरिया नभए दही जम्दैन। त्यो खान योग्य ब्याक्टेरिया। हामीलाई ब्याक्टेरिया भन्ने बित्तिकै बुझाइ के छ भने ब्याक्टेरिया भने चाहिँ हानिकर छ, यो कीटाणु हो, जीवाणु हो भन्ने छ नि। हुन चाहिँ हो, तर त्यो फाइदा योग्य हुन्छ। त्यो पहिलो बोतलमा पाउनु भएको चाहिँ एउटा किसिमको तपाईँले फर्मुलेसन ब्याक्टेरिया वा जोडान जे भन्नुहोस् क्या, जोडान भने जोड्ने काम गर्ने क्या, जोड्ने काम गर्ने। त्यो एउटा बोतल त्यहाँ हाल्ने, अनि 100 लिटर बनाउने हो भने 1 केजी खुँदो हाल्ने, 200 लिटर बनाउने 2 केजी खुँदो हाल्ने। सिम्पल छैन त फर्मुला? त्यहाँ 200 लिटर पानी छ, 2 केजी खुँदो हाल्यो, त्यो एउटा पहिलो बोतलको झोल हाल्यो, त्यो जोडान। जस्तो दही जमिरहेको बेला दही तपाईँले निकाल्नुभयो, थोरै दही बाँकी राखेर दुध हालिदिनु पर्यो, 2-3 घन्टा दही जम्छ कि जम्दैन? किन जम्छ भन्दा त्यहाँ ब्याक्टेरिया हुन्छ, जम्नको लागि सहयोग पुऱ्यायो। मेरो बुझाइले तपाईँलाई सरल भाषाले भन्नुपर्दा आज विश्व बजारमा अर्ग्यानिकको चाहिँ एकदमै भ्यालु छ। त्यो किन भयो त भन्दा रासायनिक खानेकुराले आज तपाईँ हाम्रो जुन एउटा शारीरिक अवस्थामा 20-25 वर्षको अघि पनि हाम्रो पाण्डे सरले भन्नुभयो हटाइरहेको भएको छ। आज राम्रो सकुशल सुतेको, बेलुका सुतेको मान्छे बिहान उठ्दाखेरि बितेको अवस्थाहरू छ। त्यसैले हामी यङ जेनेरेसनदेखि लिएर हिजो हाम्रो युवा पुस्ताहरू पनि कति मलिन थियो, रिस आवेगहरू थिएन। आजको खानपान रहनसहन वातावरणले पनि हामीलाई एकैछिन आवेगमा आउँछ। त्यसैले गर्दाखेरि आज भुम्लु गाउँपालिकाले यो जैविक मलको लागि चाहिँ महत्त्व दिएको कारणले हामी पहिलो संहिताको पहिलो जनप्रतिनिधि थियौँ। आज म एउटा व्यवसायी पनि हो। योभन्दा वर्षौँ अगाडि यस्ता खालको मल बजारमा आएका पनि थियो, तपाईँहरूलाई पनि याद होला सायद। त्यो प्याकेटको मल पनि आएको थियो, झोल मल पनि आएको थियो, तर त्यो त्यति राम्रो काम गरे जस्तो लागेन। तर आज किसानकै माझमा, किसानकै अगाडि जुन खालको यो बनाउने तरिकाहरू सिकाइराख्नु भएको छ, सर्वप्रथम त यो उत्पादनलाई सफलतापूर्वक यो उत्पादन सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्री श्री वसुन्धरा उमागाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हजुर हस्, धन्यवाद। अब माननीयज्यू, मलाई एउटा आजको कार्यक्रमले पहिलो सुरुमै यहाँलाई के सोध्न मन लाग्यो भनेदेखि प्रदेश सरकारको खासै ठुलो पर्फर्मेन्स देखिँदैन, कार्यक्षमता देखिरहेको छैन भनेको अवस्थामा आज दिनभरि म यहाँ कार्यक्रममा बस्दा हेर्दा सुन्दा र मन्त्रीज्यूको सम्बोधन सुन्दाखेरि पनि लाग्यो कि प्रदेश सरकार त वास्तविक सही अर्थमा जनताका लागि निकै खटेको रहेछ। जस्तोको उदाहरणको लागि हामीले लगानी गर्छौँ, ऋण दिन्छौँ तर ब्याज लिँदैन। अब यो चाहिँ हाम्रो जैविक झोल मल उत्पादनको कार्यक्रमलाई 100 जनालाई होइन, प्रत्येक गाउँपालिकाहरूमा हामीले अनुदानको व्यवस्था मिलाउँछौँ अनि कृषि औजारका चाहिँ कारखानाका कुराहरू गर्छौँ। यो सबै कुरा अब यो आसन्न निर्वाचनलाई ध्यानमा राखेर गरिएको हो कि पुरै प्री प्लान थियो यस सम्बन्धमा? धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मैले अघि पनि तपाईँलाई सम्बोधनको बेलामा प्रश्न भनेको थिएँ कि बागमती प्रदेशको कृषि तथा पशुपक्षी मन्त्रालयको मलाई जिम्मेवारी दिएपछि म विषय विज्ञहरू र मन्त्रालयका साथीहरू सबैसँग बसेर सल्लाह गरेर सबभन्दा पहिलो कुरा बागमती प्रदेशलाई कृषि तथा पशुपक्षीको विकास क्षेत्र, मत्स्य पशुपक्षी र मत्स्य विकासको क्षेत्र, समग्र कृषि र पालक किसानहरूको क्षेत्रमा लाई व्यवस्थित गराउने कुरामा कसरी अगाडि बढाउन सकिन्छ र मन्त्रालयको हामीसँग भएको निश्चित स्रोत साधन छ त्यसको समुचित प्रयोग र त्यसलाई चाहिँ वितरणमा न्यायोचित
कसरी बनाउन सकिन्छ भनेर हामीले परिकल्पना गऱ्यौँ। त्यसैको आधारमा हामीले 55 बुँदे मार्गचित्र बनायौँ। बागमती प्रदेशको तपाईँले हामी सबैलाई त्यहाँ चाहिँ उपलब्ध गराएका पनि छौँ मार्गचित्र र जति साथीहरूले माग्नु भएको छ हामीले दिएका छौँ र एउटा पत्रकारहरूको प्रेस कन्फिडेन्स कार्यक्रम गरेर त्यो हामीले मार्गचित्रलाई सार्वजनिक पनि गऱ्यौँ। त्यसपछि हामीले यो गठबन्धनको सरकार थियो, त्यसपछि गठबन्धनको सरकारका न्यूनतम साझा कार्यक्रमभित्र त्यसलाई हामीले समावेश गऱ्यौँ। त्यसपछि नीति तथा कार्यक्रममा पनि त्यसमा लिएर आयौँ। जस्तै 55 बुँदामध्ये हामीले अधिकांश बुँदाहरू त्यसमा सहभागी गरायौँ। हामीले सुरुवात गरौँ जग बसेपछि हामी जग मजबुत बनाउन सक्यौँ भने हामीले धुरीसम्म चाहिँ राम्रो बनाउन सक्छौँ भन्ने हिसाबले हामीले त्यो सोचाइ बनायौँ। त्यसपछि त्यसका मुख्य कामहरू हामी के गर्न सक्छौँ, जस्तै अनुदानका विकल्पहरू के हुन सक्छन् भन्ने हिसाबले हामीले सोच्यौँ। त्यसका विकल्पहरूको हामीले खोजी गऱ्यौँ र त्यो विकल्पमा हामीले त्यसलाई के गर्यौँ भने उत्पादनको आधारमा किसानहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम हामीले लिएर आयौँ। अब मन्त्रीज्यू, मैले एउटा अर्को जिज्ञासा राख्न चाहेँ कि जैविक झोल मल उत्पादन तथा प्रयोगलाई चाहिँ नि यो प्रदेश सरकारले ओनरसिप लिनको लागि त्यहाँदेखि के गर्न सक्छ, खासमा के सोच छ? मैले अघि पनि प्रश्न पारेर म फेरि पनि म प्रश्न के पार्न चाहन्छु भने यो जैविक झोल मललाई अब नमुनाको निम्ति हामी बुम्लो गाउँपालिकामा प्रेस्ट गर्ने, मैले अघि पनि भने केही बजेटहरू हामीले चाहिँ यसभन्दा अगाडि सशर्तको रूपमा आएको बजेटलाई पनि उहाँहरूले यसैमा खर्च गर्नुहुन्छ र हामी केही बजेटहरू थप्छौँ। जस्तै 1000 किसानकोमा यो वर्ष हामी यो 3 महिनाभित्रमा प्रयोग गरेर हेरौँ यसले हामीलाई के कुरा दिन्छ, फिडब्याक के आउँछ, त्यसको आधारमा नै हामी अरू थप विस्तार गर्ने कुरा गर्छौँ। जस्तै बुम्लो गाउँपालिकामा यो सफलतापूर्वक हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्यौँ, यो प्रभावकारी भयो भने बाँकी अरू पालिकाहरूले यसै गरी सिक्दै जान्छन् र त्यसमा प्रदेश सरकारले स्थानीय तहहरूसँग समन्वय गरेर के गर्नुपर्छ त्यो गर्न एकदम तयार छ। अब म अन्तिम एउटा जिज्ञासा मान्य मन्त्रीज्यूलाई राखेँ कि आसन्न निर्वाचन छ प्रदेशसभा प्रतिनिधि सभाको, यसमा चाहिँ नि व्यक्तिगत रूपमा मान्यजीको चाहना केमा छ, प्रदेशमा या सङ्घमा कताबाट चाहिँ नि लड्ने या नलड्ने, यस सम्बन्धमा चाहिँ नि यहाँको आफ्नो धारणा के हो? त्यो सबभन्दा पहिलो कुरा, एक कार्यकाल मैले प्रदेश सभाको सदस्य भएर काम गर्ने अवसर पाएँ। आज मैले मन्त्रीको पनि जिम्मेवारी पाएको छु र आउँदो निर्वाचनमा हाम्रो गठबन्धनको कुरा छ। मेरो निर्वाचन क्षेत्र गठबन्धनले मेरो पार्टी, म लागेको पार्टीले पायो भने सम्भवतः मेरो पार्टीले मलाई नै अगाडि बढाउनुहुन्छ होला जस्तो लाग्छ र मेरो प्रदेश सभामै दोहोऱ्याएर उम्मेदवार बन्ने र अर्को एक कार्यकाल यसैमा बसेर र वास्तविक प्रदेश सरकार भनेको प्रदेश सरकार चाहिँ एकदम नजिकको सरकार हो, वास्तविक जनतालाई सेवा दिन सक्ने सरकार हो। विभिन्न योजना वास्तविक विकास निर्माणको चाहिँ त्यसको अगुवाई गर्ने, नेतृत्व गर्ने चाहिँ प्रदेश सरकार हो संहिताको मर्म अनुसार। त्यसकारण चाहिँ स्थानीय तहसँग मिल्ने र स्थानीय तहलाई चाहिँ जुन प्रदेश र स्थानीय तहको सम्बन्धमा एकदम राम्रो सम्बन्ध स्थापित गरेर वास्तविक किसानहरू, वास्तविक चाहिँ नागरिकहरूकोमा चाहिँ पहुँच पुर्याउने, अधिकार पुर्याउने र जुन उहाँहरूलाई सुखी समृद्ध बनाउने अभियानको निम्ति एकदमै हामीले चाहिँ राम्रो गरी गर्न सक्छौँ भन्ने लाग्छ। त्यसकारण म सम्भवतः परिस्थितिले सबै साथ दियो भने मेरो अघिल्लो जुन निर्वाचन क्षेत्रबाट म चाहिँ काभ्रे जिल्लाको 2-2बाट निर्वाचित भएको थिएँ र म सोही निर्वाचन क्षेत्रमा उम्मेदवार हुन्छु। ल, यहाँलाई शुभकामना पनि छ र यहाँसम्म आइदिनु भयो, यति धेरै कुराहरू राखिदिनु भयो, त्यसको लागि प्राइम टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। प्राइम टेलिभिजन तपाईँहरू सहित सबै परिवारलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हस्। काभ्रे भुम्लु गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष प्रेम भुजेललाई हार्दिक स्वागत गर्दछु। नमस्कार, अभिवादन। अब प्रेम सर, मैले सबभन्दा पहिलो जिज्ञासा यो कुरा राख्न चाहेँ कि हामीले जैविक झोल मल उत्पादन तथा प्रयोग सम्बन्धमा 1 दिने प्रयोगात्मक प्रशिक्षण कार्यक्रम राखेका थियौँ 100 जनालाई लक्ष्य गरेर। तर यहाँ उपस्थिति हेर्दा 100 होइन, 200 होइन, 250 नागेको देखियो। यत्रो उत्साहपूर्ण उपस्थिति कसरी सम्भव? वास्तवमा भन्नुहुन्छ भने भुम्लुको किसानहरू जति मिहिनेती छन्, जति जेहेन्दार छन्, तर उहाँहरूले चाहिँ अहिलेसम्म लगाएका खेती किसानीमा हामी जहिले पनि हामीले गोठे मल प्रयोग गरेर पनि अन्तमा गएर रासायनिक मलकै अभावले, रासायनिक मलकै कारणले गर्दाखेरि हाम्रो उत्पादनहरू
जीर्ण बढ्ने अनि त्यो हुँदै गर्दा मिहिनेतहरू खेर जाने। त्यस कारणले रासायनिक मलको खोजीमा भौतरेर हिँड्दै हाम्रो चाहिँ नि किसानहरू थाकेर हैरान भइसकेपछि त्यसको विकल्प के होला त भन्ने उद्देश्यका साथ हाम्रो भुम्लुक गाउँपालिकाले पनि हाम्रा किसानहरूलाई चाहिँ रासायनिक मलको विकल्पको रूपमा के हुन सक्छ त भनेर हामीले खोज अध्ययन अभ्यास गरिराखेका थियौँ। त्यस अन्तर्गत मैले शङ्कर पाण्डेजीको एउटा जैविक झोल मल मार्फत किसानहरूको उत्पादन वृद्धि पनि हुने र माटोलाई संरक्षण पनि गर्ने, माटोको जीर्ण माटोलाई पनि यसलाई राहत प्रदान गर्ने गरी उर्वर माटो र वातावरणलाई पनि यो क्लाइमेट जुन चेन्ज भइरहेको छ त्यसलाई पनि यसले संरक्षण गर्ने गरी जुन उहाँको एक्सपेरिमेन्ट मैले पाएँ त्यो पाइसकेपछि साँच्चै हाम्रो रासायनिक तत्त्वले चाहिँ हाम्रो माटो जब जीर्ण भयो, त्यो माटो जीर्ण भएको छैन, हाम्रो किसानहरूको हाम्रो सबै नेपालीहरूको चाहिँ स्वास्थ्यमा चाहिँ जीर्ण बनाइरहेको छ। त्यसको विकल्प पनि अनि किसानले पाइरहेको हैरानी र चाहिँ भौतरिएको जुन स्थितिबाट गुज्रिएको स्थितिलाई पनि अन्त्य गर्नको लागि भुम्लुक गाउँपालिकाले हाम्रो किसानलाई रासायनिक मलको विकल्प के त भन्ने खोजी गर्दै गर्दा मैले यो पाएँ। यो अनुसारले मैले त्यही अनुसारले अब जैविक मलको प्रयोगबाट अर्ग्यानिक खेती कृषि प्रणालीमा चाहिँ हामी फड्को मार्नुपर्छ भन्ने हिसाबले मैले सोचिरहेको र अहिले गोठे मललाई पनि हाम्रो स्थानीय बजेटले पनि त्यसलाई बढी महत्त्व दिएको र हामीले 1 करोड लगभग हाम्रो गोठे मललाई चाहिँ मल खातको व्यवस्थापन गर्ने सवालमा छुट्याइरहेको अवस्थामा हाम्रो किसानहरू आकर्षित हुनु स्वाभाविक हो जस्तो लाग्छ मलाई। अब प्रेम सर, अर्को एउटा जिज्ञासा मैले के राख्न चाहेँ भने जैविक झोल मल प्रयोगको सम्बन्धमा मलाई खुसी लाग्यो कि यहाँ आउँदाखेरि भुम्लुमा आउँदाखेरि यस्ता किसानहरू पनि मैले देखेँ कि जो किसानहरू भन्नुहुन्छ मैले 20 वर्षदेखि रासायनिक मल प्रयोग गरेको छैन, मेरोमा आउनुहोस् हेर्नको लागि भनेर उहाँहरूले भन्नुभएको छ यहीँ भुम्लुमै। अब यसलाई व्यापकता प्रदान गर्नको लागि अब वडाका जस्तो हामीले त अहिले वडाका 10 जनालाई गरेर 100 जनाको लक्ष्य गरेका थियौँ होइन। अब यसलाई चाहिँ नि वडाका सम्पूर्ण किसानहरूमा पुर्याउनका लागि सरहरूले आफ्नो गाउँ कार्यकारिणी समिति भनौँ न उहाँहरूले चाहिँ नि केही विशेष निर्णय पनि गर्नुभएको छ कि के छ? हामीले यसलाई अहिले तपाईँको एक्सपेरिमेन्ट मात्रै हो। यो हामीले सफलता प्राप्त त गरिसकेका छैनौँ। हामीले सोचेको जस्तो एउटा विधि आयो, जैविक मल प्रयोग गर्ने हाम्रो कन्सेप्ट हुँदाहुँदै हाम्रो नीति तथा कार्यक्रम पनि जैविक प्रणालीमा जाने भन्ने थियो। त्यो प्रणालीलाई मिट गर्ने गरी जुन यो अभियान आयो यसको कुरा के हो त भन्ने हामीलाई टेस्ट गरेर अब अहिले हामी यो एक्सपेरिमेन्ट गर्छौँ, परीक्षणको रूपमा यसलाई प्रयोग गर्छौँ। लगभग 15 दिनपछि यो मल तयार हुने भन्ने स्थिति छ। 15 दिनपछि तयार भएको मललाई प्रयोग गरेर 15 दिनपछि यसको त रियाक्सन आउला, 1 महिना यसको परिणाम आउला। 1 महिना यसले प्रभाव पारिसकेपछि 1 महिनापछि यो प्रयोग भयो र यसको परिणाम राम्रो आयो भने सकारात्मक परिणाम आयो भने हामीले चाहिँ यसलाई व्यापक रूपमा यो जैविक झोल मल बनाउनको लागि एउटा अभियानै लैजान्छौँ र भुम्लुभरिका सबै किसानहरूलाई जैविक झोल मलमा आत्मनिर्भर बनाउने र रासायनिक मललाई निषेध गर्नेतर्फ हामी जान्छौँ। अब प्रेम सर, मलाई पनि एउटा जिज्ञासा लागिराखेको कुरा के छ भनेदेखि सरहरूले किसानहरूलाई जैविक झोल मलको प्याकेज त आज वितरण गर्नु भएन, त्यसका लागि केही दिन केही अभ्यास गर्नेतर्फ लाग्नु भएको छ जस्तो लाग्छ। सही किसानको हातमा यो मल परोस् र उहाँहरूले मल बनाएर चाहिँ नि बोट बिरुवाहरू र खेतबारीहरूमा लगाउनुपर्छ भन्नको लागि चाहिँ नि अब सरहरूले तयारी र यो किसानको छनौटको मापदण्ड पनि केही सोच्नु भएको छ कि? वास्तवमा हच्चका भरमा निर्णय गर्नुभन्दा किसानहरूले सोचुन् यो विषयमा र इच्छुक हुन्। इच्छुक भइसकेपछि जब इच्छा शक्ति प्राप्त हुन्छ त्यसपछि मात्रै प्रयोग गरेको कुराहरू बढी परिणाममुखी हुन्छ। त्यसकारणले अहिले किसानहरूले सोच्नुहुन्छ, अहिले यो वितरण प्याकेज वितरण गर्दाखेरि मलाई पनि भन्ने इच्छा नभएका किसानहरूले पनि त्यो प्राप्त गर्ने र त्यसले दुरुपयोग हुन सक्ने सम्भावना हुन्छ। अब यसलाई अब इच्छासहितको किसानहरूलाई प्रदान गर्नको लागि अहिले हामीसँग कृषि प्राविधिकहरू हुनुहुन्छ, ओडैपछि कृषि प्राविधिक हुनुहुन्छ, ओडाका
कृषि प्राविधिकहरूलाई त्यस्ता किसान छान्नुहोस् जसले यो मललाई ठिक ढङ्गले सदुपयोग गरोस् र त्यो इन्ट्रेस्ट सहित आओस्। त्यो खालको त्यो क्षमताको त्यो क्वालिटीको किसानहरू छनौट गरेर मात्रै किसानको हातमा पुगोस् भन्ने हिसाबले अहिले हामीले प्याकेज वितरण गरेनौँ। अब प्याकेज वितरण गर्ने बेला हामी प्राविधिकहरूको सहयोग लिएर गर्छौँ, फेरि सल्लाह लिएर गर्नुहुन्छ। अब प्रेम सर, मैले अब लगभग अन्तिम एउटा जिज्ञासा सरलाई राख्न मैले के चाहेँ भने नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, लगभग 3 महिनाको समय बित्यो। 3 महिनाको समयमा यहाँलाई चाहिँ लागेको कुराहरू चाहिँ कस्तो रह्यो? हामी 3 महिना निर्वाचित भएर आइसकेपछि हामीले बजेट विनियोजन, यो चाहिँ तपाईँको नीति तथा कार्यक्रम अनि विभिन्न साथीहरूसँग भेटघाट लगायतका कुराहरूमा हाम्रो समय खर्च भएको छ र कतिपय निमन्त्रणा हुन्छ, निमन्त्रणामा जाँदा ओर्दा हाम्रो बढी चाहिँ समय खर्च भएको छ। अबका दिनहरूमा हामीले 3 महिनामा जसरी हामी समय गुजार्यौँ, अब पाइलामा अब हामीले समयलाई बढीभन्दा बढी सदुपयोग गरेर जानुपर्छ। विशेष गरी जनताको जनजीविकाका कुराहरूमा परिवर्तन ल्याउने, दीर्घजीवी अथवा चाहिँ दिगो विकासको निम्ति के कदमहरू चाल्नुपर्छ। जस्तै अहिले हामीले जडीबुटी प्रशोधन केन्द्र, कृषि बागवानी केन्द्र यी निर्माणको लागि हामीले बजेट छुट्याएका छौँ। जैविक खेती प्रणालीको लागि यो मलको एक्सपेरिमेन्टको कुरा भयो। त्यसै गरी अहिले हामीले सुक्खा क्षेत्रको निम्ति हामीले एउटा नयाँ कन्सेप्ट लिएर आएका छौँ। सुक्खा क्षेत्रलाई कसरी हराभरा बनाउन सकिन्छ भनेर हामीले 1000 पोखरीको गाउँपालिका भनेर पहिचान दिउँ भन्ने हिसाबले 1000 पोखरीको विस्तारको लागि 1 करोड रुपियाँ हामीले छुट्याएका छौँ। 1000 पोखरीको कन्सेप्ट चाहिँ जब हाम्रो पुरानो समाज हेर्नुहुन्छ भने हरेक ठाउँमा हामीले आहालमा भैँसी खेलेको चाहिँ देख्थ्यौँ। आज ती सबै आहालहरू चाहिँ बन्द हुँदै गएका छन्, रुखो हुँदै गएको छ, जसले त्यो आहालमा पानी जम्न नपाएपछि यो हाम्रो धरतीको आँच चाहिँ सुक्दो रहेछ, जसले गर्दाखेरि हाम्रो पानीको मुहानहरू पनि सुक्दै गएको स्थिति देखियो। त्यस कारणले अब हामी यो गाउँपालिकामा सबै जङ्गलमा मुहानहरूमा पानीका स्रोतहरू भएको ठाउँमा थोपालाई सङ्कलन गर्दै 1000 पोखरीको चाहिँ एउटा गाउँ भनेर स्थापित गर्ने, जसले गर्दा त्यो पानी चाहिँ बर्सातको पानी पनि पोखरीमा जम्मा हुने, त्यो पोखरीमा जम्मा भएको पानी चाहिँ बिस्तारी धरतीको आँच रसाउने, यसले गर्दा धरती पनि रसिलो हुने र सिँचाइको लागि पनि थोपा सिँचाइ या सिँचितको लागि हामीलाई सुक्खा क्षेत्र पनि यसले काम गर्ने। यो सबै कोणले हेर्दाखेरि हामी कृषिमा बढी आकर्षित छौँ र हाम्रो कृषि प्रधान देश, कृषि प्रधान चाहिँ गाउँपालिका भएको कारणले कृषि उत्पादनलाई हामीले अहिलेको प्रविधिसँग जोड्न सक्यो र कृषिलाई चाहिँ व्यवसायीकरण गर्न सकियो भने गाउँपालिकाका सबै किसानहरू समृद्धतिर जान्छ। जब यहाँका स्थानीय नागरिकहरूको सम्पन्न हुन्छ, गाउँपालिका स्वतः सम्पन्न हुने कुरा हो। त्यसको लागि हामीले कृषिलाई प्राथमिकता, त्यसपछि गएर जडीबुटीलाई हामीले चाहिँ प्राथमिकता किन दिइरहेको छ भने अहिले हाम्रो 60% जमिन चाहिँ जङ्गलले ढाकिएको छ। त्यो जङ्गलबाट हामीले कति लाभान्वित भयो त हाम्रो नागरिकहरू भन्दा धेरै कमै मात्रै छ। त्यहाँ काम लाग्ने भन्दा काम नलाग्ने चिजहरूको चाहिँ बढी को बुट्यानहरू बढी छ। यसलाई हामीले गोडगाड गरेर हामीले पुरै हाम्रो जङ्गल चाहिँ वर्गीकृत रूपमा, जस्तै काफल गुराँस घारी वन बनाउने, तल सालघारी वन होला, बेलघारी वन होला, अमलाघारी वन होला, यस्तो वनहरू निर्माण गर्दै र अहिले त्यो वनभरि सेता वनमाराहरूको बुट्यानले वन छोपेको छ। त्यस्तो घारीहरूलाई फडानी गरेर हामी हर्बल प्लान्टहरू लाउने, वनमारा घारीको ठाउँमा हामी तितेपातीको घारी बनाउन सक्छौँ, जसले गर्दाखेरि पुरै जङ्गल अथवा पुरै गाउँपालिकालाई चाहिँ हर्बल प्लान्टले ढाक्ने र अन्तत गरेर हामी हर्बल प्रोडक्ट उत्पादन गरेर पुरै गाउँपालिकालाई हर्बलको गाउँपालिका भनेर चिनाउनको लागि पनि हामीले त्यो अनुसारको कार्यक्रमहरू अगाडि बढ्दैछौँ। र त्यसको लागि हामी अब कृषि, वन जङ्गल अनि उद्योग धन्दा सञ्चालनको लागि र औद्योगिक पर्यटनको लागि, पर्यटनलाई औद्योगिकरण गर्नको लागि हामी चाहिँ एउटा लगानी सम्मेलन पनि गर्दैछौँ। विभिन्न चाहिँ लगानी सम्मेलन मार्फत निजी लगानीकर्ताहरूलाई पनि हामी भित्र्याएर हामी पब्लिक प्राइभेट पार्टनरसिपको नीतिलाई व्यापक रूपमा प्रयोग गरेर हामी गाउँपालिकालाई समृद्ध निर्माण गर्ने हाम्रा राम्रा योजनाहरूलाई चाहिँ तुरन्त लागू गर्नलाई अब तयार हुन्छौँ। यो 3 महिना चाहिँ हामीले
अहिले विशेष गरी जुन लक्ष्य प्राप्त गर्ने गरी भनेका छौँ हाम्रो केही नयाँ अनुभवहरू र केही अध्ययन विज्ञहरूसँग खोजमूलक विज्ञहरूसँग चाहिँ हामीले खोज अनुसन्धान परामर्श गरेर नै प्रायः जस्तो हाम्रो टाइम बितेको छ। हस् त प्रेम सर, अब रासायनिक मल तथा विष विषादी मुक्त पहिलो गाउँपालिका घोषणा गर्ने प्रणमा हुनुहुन्छ। यसमा यहाँहरूलाई शीघ्र तरिकाले सफलता मिलोस्। यहाँलाई धेरै धेरै शुभकामना र धन्यवाद।